सांसदहरूले मंगलबारको संसदको बैठकमा अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले अदालतको म्याद तामेली गर्न नदिएर न्यायिक सर्वोच्चतालाई चुनौती दिएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन् अदालतले म्याद तामेली गर्दा पटक पटक प्रयास गर्दा पनि कार्कीका आफन्तले अवरोध गरेर अदालतको आदेश उल्लङ्घन गरेको आरोप सांसदहरूको छ सर्वोच्च अदालतले एउटा व्यक्तिको म्यादसम्म तामेल गर्न नपाउनु नसक्नु भनेको यसले भविष्यप्रति पक्कै राम्रो सङ्केत गर्दैनका प्रमुखबाट यस्तो काम गर्नु गराउनु भनेको झनै

अनि सुनिन्छ सादा पुस्तकका प्रहरीहरू समेत प्रयोग गरेर सर्वोच्च अदालतको म्याद तामेल हुन नदिने यो देशको शान्ति सुरक्षा कुन स्थितिमा छ उनलाई बचाउ गर्ने उनीहरूले कार्कीलाई जतिसक्दो छिटो कानुनी दायरामा ल्याउन पनि माग गरेका छन् पटक पटक अख्तियार प्रमुख कार्कीको निवास पुगेका सर्वोच्चका कर्मचारीलाई उनका आफन्त लगायतले म्याद तामेलीको सूचना टास्न नदी अवरोध पुर्याएका थिए राजु पार्टी